नमस्कार तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसीका केही इन्ट्रान्सका क्वेसन्सहरू म्याथमेटिक्ससँग रिलेटेड क्वेसन्सहरू प्र्याक्टिस गर्न गइरहेको छौँ। तपाईँलाई थाहा छँदैछ हामी सेट नम्बर 10 गइसकेका छौँ र आज हामी सेट नम्बर 11 केही 10-11 क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, एकदमै ट्रिकी खालको क्वेसन्सहरू पनि छन्, तपाईँले नदेखेका क्वेसन्सहरू पनि छन्, सजिलो पनि छन्, गाह्रो मात्रै पनि छैन। सो हेरौँ ल, 110 नम्बरको क्वेसनमा हामी आइसक्यौँ। यो सजिलो क्वेसन एउटा है, अब सुरुमै गाह्रो त अलिक रहनु भएन। ल हेरौँ के भनिरहेछ। द एलसिएम अफ एक्स स्क्वायर प्लस 5x + 6 एन्ड एक्स स्क्वायर माइनस एक्स प्लस 6 इज, भनेको चाहिँ दुइटाको एलसिएम निकाल्नु पऱ्यो। अब एलसिएम निकाल्नु तपाईँलाई जेनरली आइहाल्छ। हेर्नुहोस्, एक्स स्क्वायर प्लस 5x + 6 एलसिएम निकालौँ, पहिले यसको फ्याक्टर्सहरू निकालौँ ल के हुन्छ। त मल्टिप्लाई गर्दाखेरि 6 जोड्दाखेरि 5 भनेपछि 3 र 2, एक्स स्क्वायर प्लस 3x + 2x + 6 कति आयो त, एक्स कमन आयो एक्स प्लस 3, यहाँ प्लस 2 कमन आयो एक्स प्लस 3, भन्छ यो दुइटा टर्ममा के कमन छ, एक्स प्लस 3 कमन छ, यहाँ के बाँकी रह्यो एक्स, यहाँ प्लस 2 एक्स प्लस 2, यसको फ्याक्टरहरू आइहाल्यो। अर्को जाउँ, एक्स स्क्वायर माइनस एक्स माइनस 6, सो मल्टिप्लाई गर्दाखेरि माइनस 6 जोड्दाखेरि माइनस 1 भनेपछि माइनस 3 र प्लस 2 है, माइनस 3 र प्लस 2, त्यही भएर माइनस 3x + 2x माइनस 6 एक्स, एक्स माइनस 3 प्लस 2 एक्स माइनस 3 भयो। सो एक्स माइनस 3 एक्स प्लस 2। अब एलसिएम कति हुन्छ त हेरौँ, एलसिएम भनेको कति हुन्छ, पहिला के कमन छ कमन लेख्ने, कमन के छ, एक्स प्लस 2 र एक्स प्लस 2 कमन छ, एक्स प्लस 2 कमन, बाँकी रहेको सबै लेख्ने, एक्स प्लस 3 र एक्स माइनस 3 दुइटै लेख्नु पऱ्यो, एक्स प्लस 3 एक्स माइनस 3 कति आयो त भन्नुहोस् त, यहाँ एक्स प्लस 2 ए प्लस बी इन्टु ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर, बी स्क्वायर भनेको 3 को स्क्वायर भनेको 9, यो आयो एलसिएम। कहाँ छ यहाँ एलसिएम, हेर्नुहोस् त, एक्स प्लस 2 यहाँ छ, अप्सन नम्बर ए, एक्स प्लस 2 एक्स स्क्वायर माइनस 9, एकदम सजिलो छ, बहुत सजिलो छ। अर्कोमा जाउँ ल, नेक्स्ट 111 ल, एचसिएफको क्वेसन अर्को आयो। हेर्नुहोस्, यो दुइटाको एचसिएफ कति हुन्छ भनेर भनिरहेको छ, यो एक्सवाई स्क्वायर हो है, यो के हो एक्सवाई स्क्वायर हो, ल हेरौँ सजिलो छ, यसको कति आयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नु, ए प्लस बी ए माइनस बी होइन, यसको हेर्नुहोस् एक्सवाई स्क्वायर एक्स क्युब माइनस वाई क्युब, अब ए क्युब माइनस बी क्युबको फर्मुला आउनु पऱ्यो, ए क्युब माइनस बी क्युब भनेको के हुन्छ, ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। ल एचसिएफ भनेको के हो, कमन के छ, त्यो एचसिएफ हो, कुन कमन छ हेर्नुहोस् त, के कमन छ यहाँ त्यही हेरौँ है त, यहाँ एक्स छ यहाँ एक्स छ, एक्स कमन आयो, अरू के छ, अरू के कमन छ, एक्स माइनस वाई छ यहाँ, एक्स माइनस वाई छ यहाँ, एक्स माइनस वाई कमन आयो, त यही हो एचसिएफ, अरू त केही पनि कमन छैन। सो छ यहाँ एक्स एक्स माइनस वाई छ, अप्सन नम्बर बी, त्यो कलर ठिक हान्ने। नेक्स्टमा जाउँ, फटाफट जाउँ ल, अब भनिरहेको छ अर्को क्वेसन के छ, हेर्नुहोस् यहाँ, इफ 3a - 5b / 3a + 5b = 1/4 वाट इज द भ्यालु अफ ए इज टु बी, ए इज टु बी भनेको कति हुन्छ, भनेको ए बाई बी भनेको कति हुन्छ निकाल्नु भनेको के यसले होइन। हेरौँ यो सजिलो छ, तपाईँले क्रस मल्टिप्लाई गर्नु त एकचोटि, 4a गर्नु, 4 + 3a गर्दाखेरि 2a, 4 × -5b भनेको -20b = 1a मल्टिप्लाई गर्नु, जस्ताको तस्तै भयो, ए एलाईतिर राखौँ बी बीलाईतिर राखौँ, 12a - 3a = 5b + 20b भयो भयो, त यो भनेको कति आयो, 12 - 3 भनेको 9, 9a = 25b आयो। त यहाँ हेर्नु, यो बी मल्टिप्लाईमा छ, यतातिर आउँदा के हुन्छ, डिभाइडमा हुन्छ, ए बाई बी इज इक्वल टु 25, यो 9 मल्टिप्लाईमा छ, उतातिर जाँदाखेरि के हुन्छ, डिभाइडमा हुन्छ, सो ए बाई बी भनेको 25/9 आयो, 25:9 अप्सन नम्बर सी। हेर्नुहोस् त है, एबाइबीको भ्यालु आयो नि, यसरी तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। अर्कोमा जाउँ ल, अब यो क्वेसन हेर्नु के भनिरहेछ, द सिस्टम अफ इक्वेसन दिस एन्ड दिस हेज ए इनफाइनाइटली मेनी सोल्युसन इफ के इज इक्वल टु भनिरहेछ, यहाँ दुइटा इक्वेसन दिइरहेछ, के एक्स प्लस 3y इज इक्वल टु के माइनस 3 एउटा इक्वेसन, अर्को 12x + ky = k अर्को इक्वेसन, के भनिरहेछ भने यो दुइटा इक्वेसनको इन्फाइनाइटली
सोल्युसन भनेको धेरै सोल्युसन हुन्छ अरे, यो एक्स र वाईको भ्यालु एकदमै धेरै हुन्छ अरे, कुन बेला हुन्छ भन्नुहोस् त एक्स र वाईको भ्यालु धेरै? यदि यो दुइटा लाइनहरू कोइन्सिडेन्ट भयो भने, हेर्नुहोस् ल, एउटा यो लाइन छ वान लाइन इक्वेसन वान, अर्को यो लाइन छ ल, यो लाइन निलो कलरको लाइन टू। अब हेर्नुहोस् यसको के हुन्छ, दुइटा कोइन्सिडेन्ट हो, यसलाई के भन्छौँ हामी, कोइन्सिडेन्ट। त कुनै पनि दुइटा लाइन कोइन्सिडेन्ट भयो भने त्यसका धेरै सोल्युसनहरू हुन्छन्, किनकि यो दुइटा लाइनको इन्टरसेक्सन पोइन्ट भनेको के हुन्छ? हेर्नुहोस् त, तपाईँले ग्राफ बनाउनु भएको होला नि, कुनै दुइटा यस्तो लाइन छ, यो दुइटा लाइनको सोल्युसन भनेको यो इन्टरसेक्सन पोइन्ट हो। तर यो दुइटा लाइन हेर्नुहोस् त कोइन्सिडेन्ट, यो पनि यो पनि यो पनि यो पनि, हरेक पोइन्टहरू इन्टरसेक्सन पोइन्ट छ, यसको धेरै सोल्युसन छ नि, हो। त कुनै दुइटा लाइन यदि कोइन्सिडेन्ट भयो भने चाहिँ धेरै सोल्युसन हुन्छ, भन्नुको मतलब यक्स र वाईको भ्यालु धेरै हुन्छ भनेर भन्न खोजेको। त्यसो भए अब हामी के गर्नु पऱ्यो भन्दाखेरि यहाँ के को भ्यालु निकाल्नु पर्ने छ नि त हामी, होइन? सो यो दुइटा लाइन के रहेछ, कोइन्सिडेन्ट रहेछ भन्ने कुरा बुझौँ। धेरै सोल्युसन छ भन्नुको मतलब कोइन्सिडेन्ट छ, र यो दुइटा लाइन कोइन्सिडेन्ट छ भनेपछि के को भ्यालु कति हुन्छ निकाल्नु भनेको हो क्या क्वेसनले घुमाएर। त कोइन्सिडेन्ट भनेपछि के हुन्छ, दुइटाको स्लोप इक्वल हुन्छ, स्लोप इक्वल भने त कोइन्सिडेन्ट हो नि त। यसको स्लोप निकाल्नु के हुन्छ, इक्वेसन वानको स्लोप कति हुन्छ, एम वान इज इक्वल टु एम टू भने मैले ल, एम वानको स्लोप भनेको माइनस कोफिसियन्ट अफ यक्स, स्लोपको फर्मुला त थाहा छ नि है तपाईँलाई, माइनस कोफिसियन्ट अफ यक्स बाई कोफिसियन्ट अफ वाई, है यो फर्मुला हो स्लोपको। सो कोफिसियन्ट अफ यक्स कति छ यहाँ, के बाई कोफिसियन्ट अफ वाई कति छ यहाँ, थ्री इज इक्वल टु। सेकेन्ड लाइनको स्लोप हेरौँ, माइनस कोफिसियन्ट अफ यक्स, कोफिसियन्ट अफ यक्स कति छ, टू वेल, डिभाइड बाई कोफिसियन्ट अफ वाई कति छ यहाँ, कि अब के भ्यालु निकाल्न सकिन्छ, सकिन्छ, हेर्नु माइनस माइनस कटिहाल्नु, के स्क्वायर इज इक्वल टु कति आयो, टुवेल्भ थ्री जा थर्टी सिक्स, त के को भ्यालु कति आयो, के को भ्यालु सिक्स आयो, खासमा त प्लस माइनस सिक्स आउँछ, त्यहाँ सिक्स त छ कि छैन, छ, अप्सन नम्बर ए भन्नु कुरो बुझ्नु, यदि प्लस माइनस सिक्स भएको भए प्लस माइनस सिक्स भन्दा भन्नु पर्थ्यो है, यसमा प्लस माइनस सिक्स आउँछ के को भ्यालु, ल क्लियर। अर्कोमा जाउँ, वान फोर्टिन, वान एन्ड फोर्टिन चाहिँ सजिलो क्वेसन छ, बच्चा बच्ची क्वेसन छ, के भनिरहेको छ, फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाई भनिरहेको छ, यो एक्स र यो वाईको भ्यालु निकाल्नु भनिरहेको छ। एकदम सिम्पल हेर्नु, यो दुइटा लाइन प्यारलल छ हो, यहाँ 35 डिग्री छ, यहाँ एक्स छ हो, त्यो दुइटा के हो, करेस्पोन्डिङ एङ्गल हो कि होइन, करेस्पोन्डिङ एङ्गल हो। कुनै पनि दुइटा प्यारलल लाइनलाई एउटा ट्रान्सभर्स लाइन काटेको छ भने यस्तो खालको एङ्गललाई हामी के भन्छौँ, करेस्पोन्डिङ एङ्गल। सो एक्स भनेको कति हुन्छ, 35 हो, वाई भनेको कति हुन्छ निकाल्नु त, 80 प्लस 35 प्लस वाई भनेको कति हो, 180 हो कि होइन, हो। त हाम्रो 80 प्लस यक्स भनेको 35 डिग्री प्लस वाई भनेको कति हुन्छ, 180 हुन्छ, वाईको भ्यालु कति आयो भन्नुहोस् त, वाईको भ्यालु कति आयो, 65 आयो, आयो। सो एक्सको भ्यालु 35, वाईको भ्यालु 65, कहाँ छ, यहाँ छ अप्सन नम्बर ए, टिक, काम भयो तपाईँ। अर्कोमा जाउँ, वाट इज द भ्यालु अफ एबी, ल एबीको भ्यालु निकाल्नु पर्यो रे, यो एबीको भ्यालु निकाल्नु पर्यो ल, अब हेरौँ ल एबीको भ्यालु कसरी निकाल्न सकिन्छ। पहिला एसीको भ्यालु निकालौँ त, कति हुन्छ हेर्नुहोस् त, यो राइट एङ्गल ट्राइङ्गल हो नि, एसिडी भनेको राइट एङ्गल ट्राइङ्गल हो, अब हेर्नु है त, यहाँ राइट एङ्गल ट्राइङ्गल पाइथागोरस थ्योरम लगाउनु, हाइपोटेनसको स्क्वायर भनेको 20 स्क्वायर, एडी स्क्वायर इज इक्वल टु सिडी स्क्वायर प्लस एसी स्क्वायर हुन्छ क्या, होइन? त्यो एसीको भ्यालु निकाल्नु ल सुरुमा, हेर्नुहोस् एडी भनेको 20 स्क्वायर, सिडी भनेको कति छ, 5 र 11 जोड्दाखेरि कति हुन्छ, 16, 16 स्क्वायर प्लस एसीको स्क्वायर, त यहाँबाट एसी भनेको कति आउँछ, एसी भनेको निकाल्नु 20 स्क्वायर माइनस 16 स्क्वायर आउँछ, भन्नुको मतलब कति आयो त हेरौँ क्यालकुलेटरमा, रुट अन्डर 20 स्क्वायर माइनस 16 स्क्वायर भनेको 140 पो, भनेपछि यो 12 आयो, एसी भनेको कति आयो, 12, ल यो 12 आयो। अब हामीलाई एबी निकाल्नु पर्नेछ, हेर्नुहोस् अब यो एसिबी भनेको कति, यो पनि राइट एङ्गल ट्राइङ्गल हो कि होइन, हो, त्यसमा पाइथागोरस थ्योरम लगाउनु, एबीको स्क्वायर भनेको एसीको स्क्वायर प्लस बिसीको स्क्वायर हुन्छ, हुन्छ कि हुँदैन, त एबी भनेको के आयो, रुट अन्डर एसीको स्क्वायर भनेको 12 स्क्वायर, बिसीको स्क्वायर भनेको 5 स्क्वायर कति आयो, रुट अन्डर 169 भनेपछि 13 आयो, कति आयो, 13 आयो, अप्सन नम्बर डी, एबीको भ्यालु कति हुँदो रहेछ, 13 हुने रहेछ, कुरो बुझ्यो, कति सजिलो छ, गाह्रो छैन है। अर्कोमा जाउँ, ल अब यो आयो एउटा यहाँ थ्योरम तपाईँले बुझ्नुपर्छ, के भनिरहेको छ, वाट इज द स्मलेस्ट इन्टिजर यक्स फर विच एक्स एक्स प्लस 5 एन्ड 2x माइनस 15 क्यान बी द लेन्थ अफ द साइड्स अफ अ ट्राइङ्गल, हेर्नु के भनिरहेको छ, यक्स यक्स प्लस 5
2x minus 15. x को वैल्यू कति भयो भने चाहिँ x को वैल्यू कति भयो भने चाहिँ यो तीनटा साइडहरु चाहिँ सरी यो तीनटा जुन भ्यालुहरु चाहिँ यो चाहिँ ट्रायंगल को तीनटा साइड हुन्छ भनेर भनिराछ x को वैल्यू कति भयो भने ल कसरी गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले अप्सन बाट गर्ने हो हेर्नु एउटा थ्योरम हामीले पढेका छौ के पढेका छौ भने कुनै पनि ट्रायंगल मा तीनटा साइड हुन्छ त्यो ट्रायंगल को दुईटा साइड को सम भनेको थर्ड साइड भन्दा धेरै हुन्छ के अरे ध्यान दिनु एबीसी भनेर मैले लेखे साइडहरु ए प्लस बी भनेको जहिले पनि सी भन्दा ग्रेटर हुन्छ अथवा भन्नु ए प्लस सी भनेको जहिले पनि बी भन्दा ग्रेटर हुन्छ अथवा भन्नु बी प्लस सी भनेको जहिले पनि ग्रेटर देन ए हुन्छ जहिले पनि हुन्छ के ट्रायंगल जुनसुकै ट्रायंगल मा होस् यो थ्योरम तपाईले 8 क्लास मा पढ्नु भएको थ्योरम हो यो कुरा बुझ्नुभयो 8 क्लास को थ्योरम युज हुन्छ यहाँ सो ट्रायंगल को कुनै दुईटा साइडलाई जोड्नु त्यो दुईटा साइडको सम भनेको नि थर्ड साइड भन्दा धेरै हुन्छ नि अब यहाँ हामीले हेरौं अब आन्सर त हामीले दिएकै छ 8 9 10 र 11 भनेर दिएको छ यो x को भ्यालु निकाल x को भ्यालु दिएको छ है 8 9 10 11 ल x को भ्यालु 8 हालौं न एकचोटी चेक गरौं ल 8 हुन्छ कि हुँदैन चेक गरौं x को भ्यालु 8 हाल्नु भयो भने के आउँछ x x + 5 र 2x - 15 को भ्यालु चेक गरौं ल x को भ्यालु 8 हालौं एकचोटी अर्चोटी 9 हाल्नु अर्चोटी 10 हाल्नु अर्चोटी 11 हाल्नु जुन बेला मिल्छ त्यही हुन्छ करेक्ट आन्सर ल 8 हालौं ल कति आउँछ 8 8 + 5 भने कति हो 8 + 5 भने 13 2x - 15 भने कति हुन्छ 2 * 8 भनेको 16 16 - 15 भनेको 1 मिल्छ हेर्नु त दुईटा साइड जोड्दाखेरि थर्ड साइड भन्दा धेरै हुनु पर्छ त 8 र 13 जोड्दाखेरि 1 भन्दा धेरै छ छैन 8 र 1 जोड्दाखेरि 13 भन्दा धेरै छ छैन त मिल्दै मिलेन यो दुईटा साइड जोड्दाखेरि जहिले पनि थर्ड साइड भन्दा के हुनु पर्छ ग्रेटर हुनु पर्छ हरेक चोटी 8 र 1 जोड्नु 13 भन्दा ग्रेटर छ अर्को 8 र 13 जोड्नु 1 भन्दा ग्रेटर छ मिलेन 8 हुँदै हुँदैन 9 मा जाउ 9 9 + 5 भने कति हुन्छ 9 + 5 भनेको 14 2 * 9 - 15 भनेको 18 - 15 भनेको 3 यो पनि हेरौं ल 9 र 3 जोडौं 19 11 12 भयो 12 भनेको 14 भन्दा धेरै हो होइन सानो हो मिलेन 9 र 14 जोडौं कति हुन्छ यो 9 र 14 जोड्दाखेरि 23 23 भनेको 3 भन्दा ठुलो हो होइन यहाँ पनि मिलेन भन्नुको मतलब यहाँ मिलेको छैन कुरा बुझ्नु पनि सो यो पनि होइन 9 पनि आन्सर होइन 10 मा जाउँ 10 x भनेको 10 x + 5 भनेको 15 2x - 15 भनेको 10 * 20 - 15 भनेको 5 यहाँ मिल्छ हेर्नुस् त 10 र 5 जोड्दा कति हुन्छ 15 यो त 15 सँग बराबरी भयो थे ठुलो हुनु पर्ने तर बराबरी भयो 10 र 15 जोडौं 25 5 भन्दा ठुलो होइन त्यो पनि मिलेन 15 र 5 जोडौं 20 3 भन्दा ठुलो होइन यो पनि मिलेन भन्छ अप्सन नम्बर डी नै हाम्रो सही रहेछ त्यही भएर चेक गरौँ त्यही भने x को भ्यालु 11 x + 5 भनेको कति हो 11 + 5 भनेको 16 2x - 15 भनेको कति हो 11 * 22 22 - 15 भनेको कति हो 7 ल अब यहाँ हेरौँ त यहाँ हामीले हेर्यौँ भने जहिले पनि ग्रेटर हुन्छ जहिले पनि हेर्नुहोस् यो दुईटा जोड्नुहोस् त 7 भन्दा ग्रेटर हो कि होइन हो ठिक छ यो दुईटा जोड्नुहोस् 7 भन्दा ग्रेटर हो कि होइन सरी यो दुईटा जोड्नुहोस् 11 भन्दा ग्रेटर हुन्छ कि हुँदैन हुन्छ अथवा यो दुईटा जोड्नुहोस् 16 भन्दा ग्रेटर हुन्छ कि हुँदैन हुन्छ हरेक चोटी हुन्छ तर यहाँ हरेक चोटी हुँदैन हेर्नुहोस् त यहाँ 10 र 15 जोड्नु 5 भन्दा ग्रेटर हुन्छ तर 10 र 5 जोड्नु त 15 भन्दा ग्रेटर हुन्छ हुँदैन यहाँ मिस भयो यहाँ पनि हेरौँ 9 र 3 जोड्नु 14 भन्दा ग्रेटर हुन्छ हुँदैन यहाँ मिस भयो 8 र 1 जोड्नु 13 भन्दा ग्रेटर हुन्छ हुँदैन यहाँ मिस भयो अरूतिर त ठिक छ तर त्यो मिस भयो कुनै पनि मिस हुँदैन दुईटा साइड जोड्दाखेरि थर्ड साइड भन्दा ग्रेटर हुनै पर्छ हरेक चोटी हुनुपर्छ सो यहाँ हरेक चोटी हुन्छ त्यो अप्सन नम्बर डी हाम्रो यसरी थाहा पाउने ठिक छ ल अर्कोमा जाउँ नेक्स्टमा 170 नम्बरको क्वेसन अ नम्बर वेन डिवाइडेड बाई 12 गिभ वन अ रिमाइन्डर 7 इफ द सेम नम्बर इज डिवाइडेड बाई 6 देन द रिमाइन्डर मस्ट बी भनिरहेछ अब यहाँ अब बुझौँ है हामीले यसलाई कसरी गर्ने एउटा नम्बर रहेछ त्यो नम्बरलाई 12 ले डिभाइड गर्दाखेरि कति आउँदो रहेछ रिमाइन्डर 7 आउँदो रहेछ एउटा नम्बर रहेछ कुनै त्यसलाई 12 ले डिभाइड गर्दा रिमाइन्डर 7 आउने रहेछ र त्यही नम्बरलाई 6 ले डिभाइड गर्दा कति रिमाइन्डर आउँछ भनेर सोधिरहेछ कसरी गर्ने क्या यसलाई एकदम सजिलो इक्जाम्पल अब कुनै नम्बरलाई 12 ले डिभाइड गर्दाखेरि 7 रिमाइन्डर आउँछ कुन हो त्यो नम्बर हेर्नुहोस् त
7 लाई डिवाइड गर्नु 12 ले कति आउँछ रिमाइन्डर 12 0 0 7 नै आउँछ आउँछ कि आउँदैन अर्को 12 बाजा 12 12 मा 7 जोड्दा कति हुन्छ 19 19 लाई 12 ले डिवाइड गर्नु कति आउँछ रिमाइन्डर 7 नै आउँछ हो कि हैन 24 मा 7 जोड्नु 12 2 24 24 प्लस 7 भनेको 31 लाई डिवाइड गर्नु 12 ले कति आउँछ रिमाइन्डर 7 नै आउँछ के रे 7 आउँछ कि आउँदैन आउँछ हो त कुनै एउटा एग्जांपल लिनु के त ल मानिलिउँ मैले यहाँ 7 रिमाइन्डर भने 7 नै लिए ल ल हेर्नु 7 नै मैले लिए ल 12 ले 7 लाई मैले डिवाइड गर्दा कति हुन्छ 12 0 0 कति आयो रिमाइन्डर 7 आयो आयो नि अब यही नम्बरलाई 6 ले डिवाइड गर्नु त ल यही 7 लाई 6 ले डिवाइड गर्नु कति रिमाइन्डर आउँछ 6 1 6 कति आयो रिमाइन्डर 1 आयो कि आएन 1 आउने रहेछ रिमाइन्डर सरी यहाँ 1 आउने रहेछ रिमाइन्डर हो 1 आउँदो रहेछ पत्याउनु भने अर्को पनि चेक गरौँ ल 19 लाई गरौँ त 12 ले 19 लाई गरौँ 7 आउँछ कि आउँदैन रिमाइन्डर हेर्नु यो त हामीले आफै बनाउन पनि सक्छौँ 12 भन्छ 12 कति आउँछ 7 रिमाइन्डर आउँछ हो अब यही 19 लाई 6 ले डिभाइड गरौँ त 1 रिमाइन्डर आउनुपर्छ आउनुपर्छ आएन भने फेरि रङ भयो नि त 19 गर्ने भने 6 3 जा 18 कति आयो रिमाइन्डर 1 आयो कि आएन है रिमाइन्डर 1 नै आउँछ 31 लाई पनि हेर्नु नि तपाईँले ल 31 लाई 7 ले 12 ले डिभाइड गर्नु त कति आउँछ रिमाइन्डर 12 2 जा 24 भन्छ कति आयो रिमाइन्डर 7 आयो आयो अब यही 31 लाई फेरि 6 ले डिभाइड गर्नु त रिमाइन्डर कति आउँछ 31 लाई 6 डिभाइड गर्नु 6 5 र 30 रिमाइन्डर कति आयो 1 आयो यी रिमाइन्डर 1 नै आउँछ क्या जसरी भए पनि सो जुन नम्बरलाई 12 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 7 आउँछ त्यो नम्बरलाई 6 ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ 1 आउँछ भन्ने कुरा प्रुफ भयो भयो यसरी तपाईँले गर्ने ठिक छ तपाईँले यहाँ इक्वेसन बनाएर गर्न थाल्नु भने तपाईँ ती घुम्न थाल्नुहुन्छ कुरो बुझ्नु भयो नि ल अरू क्वेसनमा जाउँ है त 118 नम्बरमा द पिरियड अफ साइन थिटा भनेर भनेछ साइन थिटाको पिरियड के हुन्छ भनेर सोधिरहेको छ हो एकदम सजिलो हेर्नुहोस् अब यो खासमा 11 क्लासमा पनि पढाएको हुन्छ तर तपाईँलाई म सजिलो तरिका सिकाइदिन्छु पिरियड भनेको के हो त्यो बुझ्नुहोस् तपाईँलाई ग्राफ त बनाउन आउँछ मजाले होइन ग्राफ त मजाले बनाउन आउँछ हेर्नुहोस् ग्राफ बनाउँदाखेरि यहाँ 0 यहाँ पाई बाई 2 लिनुहोस् कति लिनुहोस् अरे पाई बाई 2 त्यसपछि पाई त्यसपछि 3 पाई बाई 2 त्यसपछि 2 पाई यसरी लिँदै जानु 90-90 ग्याप क्या 90 हाम्रो 180 270 डिग्री हो यो यो 360 डिग्री हो यसरी लिने के अनि यतापट्टि 1 माइनस 1 2 2सँग त जाँदैन त्यही पनि यसरी लियो हो अब यहाँ हेर्नुहोस् साइन थिटाको तपाईँले के गर्नु पऱ्यो साइन थिटाको तपाईँले एउटा ग्राफ बनाउनुहोस् न अनि म पिरियड भनेको के बुझाउँछु ल सर साइन थिटाको ग्राफ बनाउनु भयो भने थिटाको भ्यालु पाई बाई 2 हाल्नु त साइन थिटाको भ्यालु कति आउँछ यो थिटाको भ्यालु हो यो साइन थिटाको भ्यालु हो थिटाको भ्यालु 90 साइन पाई बाई 2 भनेको साइन 90 भनेको कति आउँछ 1 थिटाको भ्यालु 0 हाल्नु त साइन 0 भनेको कति हो 0 ल थिटाको भ्यालु 0 हाल्यो भने कति हुन्छ 0 एउटा पोइन्ट आयो पोइन्ट निकालेर ग्राफ बनाउनु त हो थिटाको भ्यालु 0 आयो भने के भयो साइन थिटाको भ्यालु कति आउँछ साइन 0 आउँछ साइन 0 भनेको 0 हो थिटाको भ्यालु 90 हाल्यो भने 90 हाल्यो भने साइन थिटाको भ्यालु कति आउँछ 1 आउने रहेछ यो 1 हो यो 2 हो त 1 आउने रहेछ यो पोइन्ट भयो थिटाको भ्यालु 180 हाल्नु थिटाको भ्यालु 180 हाल्नु त कति आउँछ 180 हाल्नु भने 0 आउँछ हेर्नुहोस् त 180 हाल्नु भने 0 आउँछ कि आउँदैन आउँछ त 180 हाल्यो भने कति आउँछ 0 आउँछ 0 भनेको यही त हो कि होइन थिटाको भ्यालु 270 हाल्नु कति आउँछ भ्यालु साइन 270 भनेको माइनस 1 हो यो माइनस 1 हो यो माइनस 2 हो त यो 3 पाई बाई 2 भनेको 270 डिग्री हो त यो कति आउँछ यहाँ यसरी हेर्ने हो भने माइनस 1 आउँछ यो माइनस 1 हो है अब साइन 360 डिग्री हाल्नु कति आउँछ 0 आउँछ आउँछ हेर्नु है त 2 पाई भनेको 360 हो त साइन 360 हाल्नु कति आउँछ 0 आउँछ यो 0 भनेको यो हो अब यहाँ ग्राफ गरौँ त है यस्तो ग्राफ आयो हो ग्राफ कस्तो आयो यस्तो आयो अब अझै तपाईँले अरू एङ्गलहरू लिनुभयो भने यो ग्राफ यस्तो आउँछ यस्तो आउँछ यतापट्टि पनि तपाईँले अझै लिनुभयो भने माइनस पाई बाई 2 माइनस पाई लिनुभयो भने यो ग्राफ यस्तो आउँछ अब यहाँ पिरियड भनेको के हो त बुझौँ
पीरियड भनेको वन कम्प्लिट रिभोल्युसन भनेर पनि भनिन्छ अथवा रिपिटेसन भनेर पनि भनिन्छ. यहाँ हेर्नुहोस् त, यहाँ त सुरु भयो सर आयो यहाँ गयो, फेरि सर आयो यहाँ गयो. हेर्नुहोस् त यो सेप र यो सेप सेम छ कि छैन? छ, सेम छ. भनेपछि यो भनेको एउटा यसको पिरियड हो क्या, यो भनेको के एउटा यो पिरियड हो. अब यसको पिरियड भनेको कति हुन्छ भन्नुहुन्छ नि, यहाँदेखि यहाँसम्म यसलाई हामी के भन्छौँ, वान पिरियड भन्छौँ. वान कम्प्लिट रिभोल्युसनको लागि वान पिरियड. त कति हो वान पिरियड भनेको? टु पाई हो. यसरी तपाईँले ग्राफ बनाएर थाहा पाउन सक्नुहुन्छ पिरियड. अब कसको पनि यसरी नै गर्नु त तपाईँले निकाल्न सक्नुहुन्छ. ट्यानको पनि यसरी नै गर्नु, पिरियड कति हुन्छ निकाल्न सक्नुहुन्छ. कटको पनि यसरी नै गर्नु, पिरियड कति हो निकाल्न सक्नुहुन्छ. ठिक छ, अर्कोमा जाउँ. अब ल, अब कुङ्गार क्वेसन आयो है त, के भन्दा चाहिँ यो क्वेसनले हेरौँ ल. अलिकति यहाँ थ्योरम वाला हामीले कुराहरू गर्नुपर्छ. एबिसी इज अ राइट एङ्गल ट्राइङ्गल इन विच सी इज अ राइट एङ्गल. ल, एबिसी भनेको एउटा राइट एङ्गल ट्राइङ्गल हो अरे. एबिसी भनेको राइट एङ्गल ट्राइङ्गल हो जहाँ चाहिँ सी भनेको कति छ, 90 डिग्री छ. इफ स्मल पी है यो, इफ पी विद अ लेन्थ एन्ड परपेन्डिकुलर फ्रम सी अन एबी. पी भनेको चाहिँ के रहेछ, लेन्थ रहेछ जुन चाहिँ सीबाट एबीसम्म परपेन्डिकुलर छ. त यहाँ हेर्नुहोस्, यो सी भन्ने पोइन्टबाट एबीसम्म यसरी मैले परपेन्डिकुलर ताने भने योलाई चाहिँ पी भनेर भनिन्छ. मैले यो पोइन्टलाई मैले डी भनिदिएँ. ठिक छ, ल. एबी इज इक्वल टु सी, एबी भनेको सी हो अरे. ल, यो पुरै लेन्थ भनेको स्मल सी हो. बिसी इज इक्वल टु ए, यो बिसीलाई चाहिँ ए भनियो. सिए इज इक्वल टु बी, सिएलाई ए भनियो भने द ट्रु रिलेसन, रिलेसन निकाल्नु भनेको छ. कुन चाहिँ रिलेसन हुन्छ, पिए र बी, पिए र बी, पिए र बी भनेको पिएबीको रिलेसन निकाल्नु पर्ने छ हामीले. अब यहाँ हेर्नु कसरी रिलेसन निकाल्ने, कुन चाहिँ रिलेसन हुन्छ भन्नुहुन्छ भने, अब हेरौँ न कसरी गर्ने. यो ट्राइङ्गलको एरिया निकाल्नुहोस् त, ल. ट्राइङ्गलको एरिया एबिसी भन्ने ट्राइङ्गलको एरिया कति हुन्छ भन्नुहोस् त. यसको दुई तरिकाले हेरेर निकाल्न सकिन्छ. एउटा हेर्नुहोस् त, राइट एङ्गल ट्राइङ्गल हो, वान बाई टू परपेन्डिकुलर इन्टु बेस गर्नु. वान बाई टू परपेन्डिकुलर इन्टु बेस भने के हो, एसी इन्टु बिसी. त एबी आउँछ कि आउँदैन, वान बाई टू एबी आयो, एउटा यो एरिया भयो. अर्को यो ट्राइङ्गलको एरिया कति हुन्छ भन्दाखेरि, वान बाई टू इन्टु बेस इन्टु हाइट गर्नु त. ल, वान बाई टू इन्टु बेस इन्टु हाइट, बेस भनेको एबी, हाइट भनेको सिडी, एबी भनेको सी, सिडी भनेको पी. त वान बाई टू सिपी आयो, आयो कि आएन. त यो दुइटा बराबरी हुन्छ कि हुँदैन, हुन्छ. सो हामीले के लेख्न सक्छौँ, वान बाई टू एबी इज इक्वल टु वान बाई टू सिपी. वान बाई टू, वान बाई टू क्यान्सिल. सीको भ्यालु कति आउँछ, एबी बाई पी आउँछ कि आउँदैन. ल, यसलाई क्वेसन वान मान्नु. सीको भ्यालु आयो, स्मल सीको भ्यालु आयो. अब के गर्नु भन्दाखेरि पाइथागोरस थ्योरम लगाउनु हुन्छ. यसमा पाइथागोरस थ्योरम लगाउन सकिन्छ, सकिन्छ. एबिसी भन्ने राइट एङ्गल ट्राइङ्गल लगाउनुहोस् त. हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुन्छ, हुन्छ. त्यही गरेको मैले. अब सी स्क्वायर भनेको के हो, एबी बाई पीको होल स्क्वायर हो. एबी बाई पीको होल स्क्वायर हो, इज इक्वल टु ए स्क्वायर प्लस बी स्क्वायर. अर यसलाई हामी ए स्क्वायर बी स्क्वायर लेखेर यसलाई हामी पी स्क्वायर लेख्छौँ, यसलाई ए स्क्वायर प्लस बी स्क्वायर लेख्छौँ. अब यो ए स्क्वायर प्लस बी स्क्वायर जुन छ यसलाई मैले यहाँतिर लग्यो भने के हुन्छ, डिभाइड हुन्छ. ल, वान बाई पी स्क्वायर भनेको के हुन्छ, ए स्क्वायर बाई ए स्क्वायर बी स्क्वायर प्लस बी स्क्वायर बाई ए स्क्वायर बी स्क्वायर. त बी स्क्वायर कट, ए स्क्वायर कट, कति बाँकी रह्यो भन्नुहोस् त. वान बाई पी स्क्वायर इक्वल्स टु वान बाई बी स्क्वायर प्लस वान बाई ए स्क्वायर, यो बाँकी रह्यो. त यही हो रिलेसन, हो कहाँ छ, यहाँ छ, यो अप्सन नम्बर एक ट्याक. हो यो चाहिँ अलिकति कस्तो छ भन्दाखेरि, थ्योरिटिकल त हामीले गर्नुपर्ने खालको छ है, अलिकति हामीले दिमाग लगाउनुपर्छ यसमा. यो प्रोसेस हो, यसको सजिलो प्रोसेस यही प्रोसेस हो, अरू अलिक धेरै लामो हुन्छ अरू प्रोसेसबाट गर्नुभयो भने है, यसरी हामीले गर्न सक्छौँ. ठिक छ, यस्तै खालको क्वेसन्सहरू तपाईँलाई जेनरल्ली हत्तपत्ता इन्ट्रान्समा सोध्नु त सोध्दैन, टप टप कलेजहरूमा चाहिँ सोध्छ क्या यस्तो खालको क्वेसनहरू. यस्तो खालको क्वेसनहरू लगभग अब 60-70 क्वेसनमा यस्ता खालको क्वेसनहरू लगभग 5-6 क्वेसनहरू यस्ता हुन्छ. सो हामीले अलिकति ख्याल गर्नुपर्छ. यस्तै खालको क्वेसनले चाहिँ विद्यार्थीको लेभललाई फिल्टर गर्ने हो कि, हाई लेभल विद्यार्थी, मिडियम लेभल विद्यार्थी भनेर चाहिँ
डिवाइड गर्छ कि सो तपाईले चाहिँ अलिकति ख्याल गर्नु ल यसताले क्वेशन हाम्रो अब यो यसको लास्ट क्वेशन थियो अब अर्को क्वेशन अर्को सेटमा हामी गरौँला हैन यो सेटको लागि मैले तिनै गरे तपाईले आज त धेरै कुराहरु सिक्नु भयो र तपाईलाई यदि क्लास लिन मन लागेको छ एक्युरेसीको क्लास हामीले गरिरहेका छौँ सँगसँगै गरिरहेका छौँ ब्रिजको सु क्लासहरु धमाधम रूपमा भइरहेको छ साइन्स फैकल्टीको म्यानेजमेन्ट फैकल्टीको सिटीबीटीको हैन डिप्लोमा लेभल पीसीएल लेभल इन्जिनियरिङ सबैको भइरहेको छ तपाईलाई ब्रिजको सु क्लासहरु जोइन गर्न मन छ भने छिटो यो नम्बरमा तपाईले सम्पर्क गरिहाल्नु होला हामीले अनलाइनबाट क्लास लिन्छौँ है सो तपाई जहाँ भए पनि क्लास लिन सक्नुहुन्छ यो नम्बर 9849595895 यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा चाहिँ मेसेज गर्नु होला सर म क्लास लिन चाहन्छु आफ्टर एसीको कसरी क्लास लिने होला मलाई रुटिन भनिदिनु न मलाई फी भनिदिनु कसरी फी तिर्ने कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ भनेर यसरी तपाईँले मेसेज गरेर सोध्नु ल अनि सरले सम्पूर्ण डिटेल्सहरू तपाईँलाई दिनुहुन्छ ठिक छ सो आजको लागि म दिने गर्दछु अब नेक्स्ट अर्को सेटमा हामी भेट्ने नै छौँ हस् त